कृति श्रेष्ठ उपाध्याय वर्ल्ड आर्ट ब्रांडिंग कन्क्लेव को नेपालबाट प्रतिनिधित्व गर्दै सधैँ चाहिँ आज पनि हामीले कलाको बारेमा केही विशेष कुराहरू लिएर आएका छौँ र सबैभन्दा खुसीको कुरा आज हामी आर्ट अनि प्लिज प्रस्पेक्टिभ को आर्ट को पाँचौँ श्रृङ्खलामा आइपुगेका छौँ र आज पनि हामीसँग आदरणीय सर मुकेश मल्लज्यू हुनुहुन्छ। उहाँ कलाकार साथै आर्ट क्रिटिक पनि हुनुहुन्छ र आजको मुख्य विषयवस्तु छ आर्ट को फर्मेटिङ र प्रोग्रामिङ कसरी गर्ने र आज हामीले आर्ट को फर्मेटिङ र प्रोग्रामिङ कसरी गर्ने भन्ने बारेमा मुकेश सरसँग केही कुराहरू जान्ने छौँ र फेरि पनि यो आर्ट टकलाई हामीले आगामी दिनमा पनि निरन्तरता दिनेछौँ र नयाँ कलाकार साथै वरिष्ठ कलाकारहरूको कुराकानीहरूलाई लिएर फेरि पनि प्रस्तुत हुनेछौँ भन्ने आशाको साथ आजको हाम्रो यो आर्ट प्रोग्रामिङको श्रृङ्खला सुरु गर्दछु। फेरि पनि म स्वागत गर्दछु आदरणीय सर मुकेश मल्लज्यूलाई हाम्रो यो आज पाँचौँ श्रृङ्खलामा आर्ट अ नेप्लिज प्रस्पेक्टिभको जहाँ चाहिँ हामी आर्टको बारेमा केही जानकारीमूलक अथवा कुराकानी गर्न खोज्दैछौँ र आजको मेरो प्रश्न छ सरलाई हामीले जस्तो कार्यक्रम गर्छौँ कला सम्बन्धी एक्जिबिसन भनौँ अथवा कुनै पनि कला सम्बन्धित कार्यक्रम त्यस्तो कार्यक्रमहरू गर्नको लागि हामीले एउटा फर्म्याट रेडी गर्नुपर्छ कि पर्दैन अर्थात् चाहिँ जस्तो कार्यक्रमको एउटा रूपरेखा भनौँ न हामीले बनाउन सके कस्तो होला र बनाउँदै जाँदाखेरि हामीले जस्तो के कुराहरू ध्यान दिनुपर्छ र पहिलो प्रश्न भनौँ न कार्यक्रमको रूपरेखा हाम्रो कस्तो हुनुपर्छ त एकदम राम्रो प्रश्न गर्नुभयो र राम्रो विषयमा हामी सायद प्रवेश गरे जस्तो लाग्छ मलाई किनकि यस्तो विषयमा सायद मैले बोल्दा पनि यो पहिलोपल्ट नै होला जस्तो लागिरहेछ र यो मलाई पहिलेदेखि लागिरहेको हो कि कार्यक्रम नै हामीले सबभन्दा पहिले चाहिँ सही ढङ्गमा बनाउन एकदम आवश्यक छ। यो म आवश्यक किन भन्दैछु भने कलाको हामी कार्यक्रम गरिरहेको बेलामा जसरी कार्यक्रम अगाडि आउँछ त्यो कार्यक्रम अधिकांश चाहिँ या त एकदमै पुरानो ढाँचामा आइरहेको छ जमानादेखि होइन या त यो कार्यक्रम पनि किन गर्नु परेर एकैचोटि सुरु गरौँ न त भने आइरहेको छ। दुइटाको पछाडि चाहिँ मलाई के लाग्छ भने हामीसँग कुनै पनि कार्यक्रमको डिजाइन हाम्रो दिमागमा अथवा जो आयोजक हो उसले सोचेकै छैन जस्तो लागिरहेको छ मलाई कि यसको पछाडिको कारण चाहिँ मलाई के लाग्छ भने कलाको जुनसुकै खालको कार्यक्रम गर्छ मैले अघि भने एउटा एक्जिबिसन नै होस् अथवा कलाको भनौँ न एउटा छलफलकै कार्यक्रम होस् अथवा कला सम्बन्धी सेमिनार होस् गोष्ठी होस् जेसुकै होस् त्यसको पछाडि सबैभन्दा मुख्य कुरा चाहिँ हुनुपर्ने चाहिँ के रहेछ भने त्यो के उद्देश्यले गरिँदैछ त्यो उद्देश्य चाहिँ एकदम आवश्यक छ। जस्तो एक्जाम्पल लागि एक्जिबिसन भइरहेको छ भने सबैभन्दा सुरुवात चाहिँ त्यसको मेन उद्देश्य हो के त्यसमा मैले पहल गरेको खासै देखेको छैन किनकि कार्यक्रम डिजाइन भनेको चाहिँ उद्देश्य क्लियर भएपछि त्यो उद्देश्य प्राप्तिको लागि चाहिँ अनि एक्जिबिसन गर्ने र त्यो कार्यक्रमकै उद्देश्यको प्राप्तिलाई कसरी जाने त भन्ने कुरा बल्ल हाम्रो दिमागमा आउँदो रहेछ। यदि उद्देश्य क्लियर छैन भने चाहिँ त्यो कार्यक्रम कार्यक्रमको लागि जस्तो के जस्तो फर इक्जाम्पल अब एउटा उद्घाटन गराउने बोलायो अथवा एउटा रिबिन काट्यो अथवा एउटा यसो पत्ती बाल्यो अनि जो जो त्यहाँ आउँछ फरफर बोल्यो लामो बोल्यो भने ए छोटो गऱ्यो बोल न किन बोल्यो भन्यो के भन्यो के भन्यो त्यो सकिदियो त्यसको केही अर्थ छैन र त्यसले चाहिँ एउटा के गर्दछ भने जेको लागि गरिएको कार्यक्रम त्यो कुरा चाहिँ आम मान्छेमा पुग्दै पुग्दैन मान्छेले बुझ्दै बुझ्दैन र हाम्रो जस्तो कार्यक्रम कलाको कार्यक्रम चाहिँ जस्तो भने एक्जाम्पलको एउटा एक्जिबिसनको एक्जाम्पल लिउँ एक्जिबिसनमा सबभन्दा पहिले कुन कलाकारको कस्तो खालको कलाहरू चाहिँ हामी गर्दैछौँ भन्ने बित्तिकै यदि हामी उद्देश्य राख्यौँ कि त्यो कलाको कुराहरू आम जुन दर्शकहरू हुन्छ
त्यो दर्शकमा पुगोस् र त्यसले बुझोस् किनोस् पनि अथवा एप्रिसिएसन गरोस् भन्ने हाम्रो चाहिँ उद्देश्य यदि छ बनायौँ हामीले भन्ने बित्तिकै त्यो कार्यक्रमको डिजाइन त्यसै अनुसार हुन्छ भन्ने बित्तिकै भने त्यो बोल्नेको त्यसको विज्ञको उसलाई नै बोलाउनु पर्ने र उसलाई नै समय दिनुपर्ने आदि इत्यादि कुरा चाहिँ त्यो कार्यक्रममा गाँसिँदै आउँछ गाँसिँदै आउँछ र यो भनौँ न अब त्यो त्यो नहुँदा चाहिँ कस्तो हुन्छ भने अहिलेसम्म देखिरहेको चाहिँ देखिरहेको अब सम्बन्धित मान्छे जुन कलाको विज्ञ हो जसले चाहिँ त्यो कलाको बारे भन्नुपर्ने हो त्यहाँ चाहिँ हामीले त्यो कार्यक्रममा ठाउँ राखेकै हुँदैनौँ र जुन कला सम्बन्धी विज्ञ पनि होइन थाहा भएको मान्छे पनि होइन तर त्यो मान्छेलाई हामी स्पेस दिइरहेको हुन्छौँ थाहा पाएर नपाएर अनि उसले आफ्नो विषयमा बोलिदिन्छ फेरि अनि त्यसले गर्दा चाहिँ कन्फ्युजन के हुन्छ भने जुन सुन्ने मान्छे हुन्छ भित्तामा पेन्टिङ टाँगिएको छ अनि कुरा चाहिँ अर्कै विषयकै हुँदैछ अब ऊ कन्फ्युज हुन्छ कन्फ्युज भएपछि त्यो कलाको बारे त बुझ्दैन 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 अनि त्यसले के गरिदिन्छ भने अर्को विषयमा प्रवेश गरेको हुनाले चाहिँ कला बुझ्न आउने हेर्न आउने मान्छे पनि उठेर जान्छ किनकि त्यो विषयमा पनि मिलेन त्यो कार्यक्रम गर्नु चाहिँ त्यो प्रभाव पर्छ नराम्रो पर्छ र त्यसले चाहिँ अनि अधिकांश के हुन्छ भने मैले कोही ठाउँ देखेको छु कार्यक्रम सकिसकेको हुन्छ अनि कति दर्शकहरूले अनि बिस्तारै सोध्दै हुन्छ यो भनेको चाहिँ के होला भनेर अनि सोध्छ पछाडि अनि या त कलाकारले या कहिलेकाहीँ मैले पनि मलाई पनि सोध्छ होइन अनि हामीले व्याख्या गराएको हुन्छ अनि म छक्क के लाग्छ भने यही कुरा त त्यो कार्यक्रममै भनिदिनु पर्थ्यो नि त उसलाई भनेपछि त्यस कारण चाहिँ यो जुन रूपरेखा भन्छौँ यो डिजाइन गर्दा नि सबभन्दा पहिले चाहिँ उद्देश्य सेट गर्ने उद्देश्य सेट गरेपछि नेचुरली पनि अहिले मैले एक्जिबिसनको कुरा गरेँ कुनै पनि कला बारेमा चाहिँ यो कला आफैमा के हुन्छ भने हामी कला बुझ्ने चाहिँ यो भाषा यो जुन हामीले बुझ्ने सामान्य भाषाभन्दा अलग भाषा हुन्छ भन्ने गर्छौँ यसमा यो भाषाले बुझ्दैन अथवा अझ बुझ्नुभन्दा पनि यो फिल गर्ने कुरा हो भन्छौँ होइन अब त्यो भनेको कुरा के चाहिँ त्यो कार्यक्रममै राखेर त्यही कुरा चाहिँ हामीले गरिदियो भने जुन दर्शकहरू आएका हुन्छ उसले चाहिँ ए यो त यसरी पो हेर्ने रहेछ भन्ने लागेपछि उसले त्यही ढङ्गले हेर्छ सायद उद्देश्य पनि त्यही हुनसक्छ अनि उसलाई हेरेर अनि उसलाई चाहिँ मन लाग्यो भने किनकि यो मन लागेर किन्ने भन्ने कुरा पनि कहाँ गाँसिँदो रहेछ भने सबभन्दा पहिले बुझ्नु खोज्छ हेर्नु खोज्छ त्यो हेर्नु खोज्नेलाई हामीले बाटो दिनु पऱ्यो कहिलेकाहीँ म भन्ने गर्छु कुनै एक्जिबिसनमा तपाईँ यो बुझ्नुहोस् भन्छौँ हामी तर अगाडि ढोका बन्द गरिदिन्छौँ भित्र छिर्ने ढोका नै छैन भित्र आउने बाटै छैन भनेपछि यो कार्यक्रममा सही ढङ्गले सही मान्छेले बोल्यो भने चाहिँ यो कुनै पनि हलमा त्यो ढोका बनाइदिएको जस्तो हो कि अनि बल्ल त्यो ढोका छिरेर अनि आम दर्शकले पेन्टिङ हेर्छ अनि उसले त्यो आधारमा उसले बुझ्न खोज्छ बुझेपछि मनपर्छ मन परेपछि किन्छ त्यसले यो एउटा सिरियल चाहिँ कार्यक्रममा एकदम ठुलो चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ त्यस कारण हामीले कार्यक्रम बनाउँदा चाहिँ एकदमै गहिरो किसिमले चाहिँ त्यो राख्नुपर्छ तर मैले अहिले त्यस किसिमको देखेको छैन है अब जे मन लाग्यो त्यही गरेर गइरहेको हुन्छ हजुर जस्तो अब हाम्रो पनि यहाँ जस्तो कार्यक्रमहरू हुन्छ कला सम्बन्धी भनौँ अथवा अरू नै हाम्रोमा चाहिँ के छ भने जस्तो एक दुईजना मिल्यो अनि डिस्कसन गर्यो र एउटा मिनिमम एउटा इन्फर्मल फर्मेट रेडी गरेर हामी चाहिँ कार्यक्रम सुरु गर्छौँ र त्यो कार्यक्रम सुरु गर्दाखेरि हामीले अब धेरै कुराहरू पनि अब मिस गर्छौँ र झेल्नु पनि पर्ने हुन्छ होइन अब यसमा चाहिँ हजुरको के छ तर्क वितर्क अब यसमा चाहिँ अझ मलाई अचम्म लाग्छ यो अब यो एक्जिबिसन होइन भनेर एउटा इन्फर्मल कुरा गर्ने अनि हामी चाहिँ के भन्ने भने चाहिँ छलफल गर्ने नै भन्यो अनि सबैलाई बोलाइन्छ के तिमी पनि भन तिमी पनि अनि त्यसमा चाहिँ अब त्यो सम्बन्धी विज्ञले पनि त्यो बोलाइरहेको हुन्छ अनि त्यो भनौँ न सामान्य मान्छे जसलाई कला सम्बन्धी के थाहा छैन र पनि बोलिरहेको हुन्छ जसलाई कलाको भनौँ न एउटा अर्कै विधाको मान्छे पनि बोलिरहेको हुन्छ अनि त्यो जम्मै त्यो यस्तो किसिमको त्यो वातावरण हुन्छ कि त्यो समष्टिमा के पनि बुझ्दैन फेरि त्यस कारण मैले अहिले पनि उद्देश्य पनि भने यदि चाहिँ जस्तो यो यसको छलफलको उद्देश्य चाहिँ मानिलिउँ कला बुझ्ने हो भने चाहिँ त्यो क्रममा पनि एउटा फर्मल गर्नुपर्ने भन्छ जहिले पनि म कि इन्फर्मल भन्ने कुरा हुँदै हुँदैन जस्तो लाग्छ मलाई हामी गरी यो इन्फर्मल त भने इन्फर्मल भन्छ त्यो इन्फर्मलभित्र पनि फर्मल हुन्छ जस्तो लाग्छ मलाई त्यो फर्मल भन्नाले चाहिँ क्याटेगोरिकल्ली हामीले
छुट्याउनु के पर्यो भने यदि हामीले कुनै बारेमा डिस्कसनै गर्नु छ एकछिनमा लिउँ भने एउटा सामान्य परम्परा के छ भने चाहिँ कुनै पनि विषय कलाको कुनै विषयमा पहिला एउटा विज्ञले सामान्य कार्यपत्र कार्यपत्र भन्नाले आदि समय छ हामीसँग त्यस्तो रिसोर्सेसहरू पनि छ भने विधिवत एउटा कार्यपत्र नै प्रस्तुत गर्ने होइन हामीसँग त्यस्तो ठुलो समय पनि छैन अथवा रिसोर्स पनि कम छ भने सानै मात्र भयो भने एउटा सामान्य कार्यपत्र जस्तो गरेर त्यो विषयमा आधिकारिक रूपमा भन्ने त्यो विषयमा चाहिँ अनि छलफल गर्ने हुन्छ कि त्यसले गर्दा के हुन्छ भने त्यो विषयमा केन्द्रभित्र छिरेर सबले आफ्नो आफ्नो राय दिन्छ प्रश्न उत्तर हुन्छ अनि त्यसले एउटा निचोड लिन्छ निचोड लिएको मतलब के भने त्यो अमुक विषयमा हामीले गरेको छलफल चाहिँ यो कुरा नै छ भन्ने कुरा मेसेज पनि त्यहाँ निक्लिन्छ र आम जुन सहभागी छ उसले पनि ए अँ यति त बुझियो नि यस्तो त रहेछ नि भने जस्तो पनि हुन्छ र त्यसको उपलब्धि त्यहाँनिर हुन्छ यदि चाहिँ हामीले त्यसको के पनि हामीले परिकल्पना गरेनौँ डिजाइनमा त्यो पनि के पनि राखेनौँ भने चाहिँ यति गोलमटोल हुन्छ कि त्यो त्यसले त्यो कार्यक्रम गरे नगरेको केही अर्थै हुँदैन त्यो हामीले खालि के भने कार्यक्रम गऱ्यौँ भने मात्रै भन्नुहुन्छ अहिले नेपालमा त मैले ठिकै भन्नुभयो अहिले नेपालमा त्यो अधिकांश के भएको छ भने त कहिले कहिले म भन्ने गर्छु यदि त्यसको वक्ता म हुँ र म नै विज्ञ हुँ भने चाहिँ के हुनु भने त्यो मलाई एज ए विज्ञको रूपमै राख्नु पऱ्यो होला नि त मलाई स्पेस यसरी दिनु पऱ्यो होला नि त अथवा म होइन भने जो छ उसलाई स्पेस दिनु पऱ्यो होला नि त उसलाई रिकग्निसन गर्नु पऱ्यो होला नि त उसलाई सम्मान गर्नु पऱ्यो होला नि त त्यो जम्मै क्रम जोडेर आउँछ क्या त्यहाँ त्यस कारण मैले यहाँनिर भन्नु खोजेँ के भने त्यो विज्ञबाट चाहिँ त्यो विषयमा आधारपत्र भन्छौँ हामी आधारपत्र आइसकेपछि अनि त्यो छोड्छौँ जस्तो फर इक्जाम्पल मान्यौँ हामीले मोडर्न आर्टको कुरा गर्दैछौँ छलफल गर्दैछौँ भनेपछि मोडर्न आर्ट भनेको चाहिँ के हो त्यसपछि मैले भन्ने कुराका आधार कुरा अथवा नेपालमा मोडर्न आर्ट कहाँबाट सुरु भयो अथवा गर्ने को हो आदि इत्यादि कुराहरू हामीले चाहिँ उसले भनिसकेपछि अनि त्यसभित्र बसेपछि अनि छलफल सुरु हुन्छ कि कुनै सहभागीलाई भनौँ न मैले बुझेको त यस्तो पो भन्ला अथवा फलना आर्ट त मलाई मन पर्दैन भन्ला अथवा यो आर्ट त भएन नि मोडर्न कसरी भयो भन्ला जे भने पनि अनि छलफल हुँदै हुँदै अनि एउटा निचोडमा टुङ्गिन्छ र त्यो कार्यक्रमको एउटा ठुलो उपलब्धि के हुन्छ भने ए आज चाहिँ मोडर्न आर्ट नेपाली मोडर्न आर्ट सम्बन्धी चाहिँ हामीले छलफल गऱ्यौँ यति ज्ञान आर्जन गऱ्यौँ त्यस कारण त्यो यो सिस्टमेटिकली चाहिँ जानु एकदम आवश्यक छ जुन चाहिँ नर्मली हामी भएको देख्दैनौँ यहाँसम्म पनि हुँदैन कि तपाईँले के भन्नुभयो यहाँ मात्रै भएन काठमाडौँ पनि यही चलन छ कि छलफल भन्ने अब त्यो एक्जिबिसन बाहेक मैले कुरा गर्दैछु हामी छलफलमा के गर्छ चलन छ भने यसो आठ दस साल दस साल यसो लहरे बस्यो लहरे बसेपछि अनि पेन्टिङ झुन्ने काम हुन्छ अनि त्यसपछि ल आफ्नो विचार भन्नुहोस् न भनेछ क्या सेयर एक्सपिरियन्स आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोस् न भन्छ अन्त ले म्यानले पनि अब सडकमा हिँड्दै हिँड्दै आएको छ उसले पहिलोपल्ट देखेको छ आगो दिन्छ बसिदिन्छ उसले भनिदिन्छ अब ए मेरो विचार यहाँ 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 अनि त्यो त्यसले त्यो केही अर्थै बोक्दैन भन्छु म केही अर्थै छैन उसको त्यो अर्थै छैन त्यस कारण चाहिँ त्यो कार्यक्रमलाई चाहिँ हामीले गर्दा चाहिँ तिन चारवटा कुरा एकदम आवश्यक छ जस्तो लाग्छ मलाई कि सबैभन्दा पहिले त एउटा हाम्रो आर्ट भन्ने बित्तिकै चाहिँ हामी यो के अरे यो भिजुअल ल्याङ्ग्वेज भन्छौँ यसलाई हामी त्यो भिजुअल ल्याङ्ग्वेज भन्ने बित्तिकै त्यो ठक्क सरक्क बुझ्ने खालको होइन कि किनकि अब कहिलेकाहीँ मान्छेहरूले साहित्यमा कविता कथा बुझे जस्तो गर्छ नि प्रश्न गर्छ यो तपाईँले के बनाउन राख्नु भएको भन्छ अनि कहिलेकाहीँ के भन्छु भने तपाईँको प्रश्नै गलत भयो भन्छु म कहिलेकाहीँ किनकि यसको बुझ्ने बाटै भिन्दै छ फेरि जसरी कविता बुझिन्छ यसरी बुझिँदैन यसको बुझ्ने कुरा यो कुरै भिन्दै भयो फेरि त्यस कारण यो कुरा भिन्दै हो भन्ने कुरा चाहिँ त्यो फोरममा पहिला जानु पऱ्यो भनेपछि आधिकारिक यसको जुन एउटा अथेन्टिक भनौँ न विज्ञ हो उसले चाहिँ यसको चाहिँ बुझाइ नै भिन्दै हो नि त यसलाई बुझ्ने तरिकै भिन्दै हो नि त भन्नु गइसकेपछि अनि आम मान्छेले त्यही ढङ्गले हेर्ने छलफल गर्ने कुराहरू हुन्छ र छलफल गर्दा जहिले पनि के आवश्यक छ भने जस्तै हामी एउटा आइसोलेसनमा कुनै कुरा छलफल हुँदै हुँदैन आइसोलेसनमा म धेरै देख्छु इभन तपाईँको यसो कार्यक्रम भइरहेको बेलामा चाहिँ यो पेन्टिङ भने पेन्टिङ मात्रै कुरा गर्छ त्यो देखेको पेन्टिङ बारे त्यस्तो कुरा हुँदै हुँदैन त्यो छलफल भनेको त्यो पेन्टिङको कुनै न कुनै अपकलासँग दाँजेर हेर्नु पर्छ
भने आफ्नै देशको कलाको अरूसँग दाँदेर हेर्ने र इन्टरनेसनली दाँदेर हेरेर अनि बल्ल व्याख्या विचार गर्नुहुन्छ। एउटा पेन्टिङ मात्रै हुँदैन, किनभने त्यो भएपछि अनि त्यो पेन्टिङको विषयमा, त्यो कलाकारको विषयमा, कलाको विषयमा चाहिँ अनि सही ढङ्गको कुरा चाहिँ बल्ल मार्न जान्छ। ए यस्तो रहेछ भने त्यो गएन भने त के हुन्छ भने कहिलेकाहीँ हामी भन्ने सुन्छौँ, ओहो यो पेन्टिङ त कति राम्रो, कहिलेकाहीँ भन्छ एकदम मिठो, ओहो निलो मलाई त छ्याप्पै छुयो, कति आनन्द, यस्तो भावनात्मक कुराले त्यो केही अर्थै राख्दैन नि त। त्यस कारण चाहिँ हामीले त्यो बुझेर कार्यक्रमको त्यस्तो बेला गर्दा चाहिँ पहिला अघि पनि मैले भने उद्देश्यलाई एकदम सेट गरिसकेपछि हामीले गर्नु खोजेको के हो भनेर सेट गरिसकेपछि त्यसमा त्यो सही मान्छे चाहिँ को हो त उसलाई नै स्पेस दिनुपर्छ स्पष्ट। अनि त्यसपछि बल्ल छलफलको हुन्छ र टुङ्ग्याउनु एउटा विधि हुन्छ र कति एक घन्टा बस्ने कि दुई घन्टा बस्ने कि चार घन्टा बस्ने कि दिनभरि बस्ने कि जति बस्ने हो त्यो बनेअनुसार चाहिँ क्याटेगोरिकल्ली हामीले त्यो डिजाइन गरिसकेपछि त्यो किसिमको फ्लो हामी गयौँ भने चाहिँ के हुन्छ भने त्यो उपलब्धि हुन्छ। नभए कार्यक्रमलाई कार्यक्रमलाई मात्रै हुन्छ, त्यो खास त्यसले केही उपलब्धि गर्छ जस्तो मलाई लाग्दैन। भनेपछि जस्तो हामीले जस्तो कुनै पनि यस्तो कलाको कार्यक्रम होस् या अरू पनि कार्यक्रममा चाहिँ हामीले एउटा विज्ञ भनौँ न एउटा कन्सल्ट्यान्ट जस्तो प्रोग्रामलाई डिजाइन गर्ने कन्सल्ट्यान्ट एउटा चाहिँ हामीले हायर गर्न सके चाहिँ हाम्रो कार्यक्रम चाहिँ अझै एकदमै राम्रो एउटा प्रेजेन्टेसन हुन्छ होइन। जस्तो बाहिरतिर त यो एउटा टिम नै हुन्छ, जस्तो कुनै बिहा फङ्सन होस् अथवा कुनै यस्तै एक्जिबिसन होस् या कुनै पनि यस्तो इभेन्टहरूमा चाहिँ एउटा भनौँ न हायर गर्ने चलन छ है। जस्तो उहाँहरू आएर चाहिँ हामीलाई कन्सल्टेन्सी दिनुहुन्छ, जस्तो हाम्रो प्रोग्रामको फर्म्याट हेरेर, कन्सेप्ट थिम हेरेर होइन। र त्यसरी नै हामीले जुन हाम्रो यहाँको कलाको कार्यक्रम अथवा यस्तो इभेन्टहरूलाई चाहिँ प्रेजेन्टेसन दिन सकेँ कन्सल्टेन्सीको थ्रुबाट, यो चाहिँ हाम्रो लागि अझै फ्रुटफुल हुन्छ होइन। हजुरको भनाइको मतलब चाहिँ होइन त्यो तपाईँ ठिकै भन्नुभयो, त्यो त अझ आवश्यक के छ भने बाहिरलाई बोलाएर कन्सल्ट्यान्ट बोलाएर मात्रै पनि हुँदैन, यो बाहिर त्यसको विज्ञ त बोलाउनु पऱ्यो, किनकि कार्यक्रम डिजाइन गर्ने भनेको फेरि छुट्टै स्किल हो त्यो। त्यस कारण कार्यक्रम डिजाइन गर्ने चाहिँ विज्ञलाई बोलाएर कार्यक्रम कसरी लाने एउटा कुरा हुन्छ, त्यसपछि एमसी जो हुन्छ एमसी, त्यो एमसीले गर्नुपर्ने के हो, त्यो चाहिँ सही एमसी हो कि होइन, फेरि उसले एमसीको ज्ञान छ कि छैन, किनकि एमसीको हातमा हुन्छ कार्यक्रम सबै कि कसरी लाने भन्ने कुरा होइन, लाने हुन्छ र त्यसलाई चाहिँ त्यो एमसी बुझेको मान्छे अथवा मैले चाहिँ यो गर्नुपर्ने मेरो भूमिका यो हो भन्ने त्यसको ज्ञान भएको मान्छेदेखि लगाएर जस्तो फर इक्जाम्पल तपाईँले रमाइलो लाग्छ मैले कति कार्यक्रम यहाँ टक प्रोग्राम भने मेरो परिचय भन्दै भन्दैन क्या अहिले पनि, म चाहिँ हो चाहिँ को त, अनि नर्मली त्यो के हुन्छ मान्छे सुन्ने मान्छे त फल्ला बोल्दैछ अनि को हो चाहिँ को त्यो थाहै छैन। अनि जबकि एमसीको सबैभन्दा मुख्य भूमिका के हुन्छ भने जो बोल्दैछ उसको डिटेल उसले बायोडाटा लिन्छ डिटेलमा, र उसले चाहिँ कमसेकम जो बोल्दैछ जो विज्ञ बोल्दैछ उसको विषयमा डिटेलमा कुरा गर्छ, पहिला यो मान्छे यो हो है, यसको विज्ञ हो, यसले यसो गरे उसो गरे जे चाहिँ भन्नुपर्ने हो, त्यो एउटा भनिसकेपछि बल्ल उसले मान्छेलाई प्रस्तुत गर्छ भनेपछि आम मान्छेलाई ए यो विषयमा यति ज्ञाता यति वर्ष बिताएको अथवा यसो यसो गरेको यो छाप परिसकेपछि उसको बल्ल अलिअलि कुराहरू त्यहाँ जान्छ र बुझ्ने प्रक्रिया हुन्छ। त्यो त्यसको पछाडि कस्तो हो भने त्यो भन्ने कुरा चाहिँ यो टोटालिटीमा कार्यक्रम डिजाइन गर्नेदेखि लिएर सञ्चालन गर्ने बेलामा जुन सञ्चालक भन्छौँ नि हामी एमसी, त्यो एमसीले कतिसम्म बोल्ने, कहिलेकाहीँ के हुन्छ भने कति ठाउँमा अनर गर्नुपर्ने हुन्छ होइन, यो वक्तालाई मात्रै होइन कि कसलाई कति अनर गर्ने, कसलाई चाहिँ भनौँ न अब सामान्य भनेर अब सामान्य अनर पनि हुन सकेन भन्ने पनि समस्या हुन्छ होइन, त्यहाँ कसलाई कति अनर गर्नेदेखि लिएर चाहिँ त्यो के विषयमा हामीले कुरा गरिरहेको हो त्यसको चाहिँ अलिकति भूमिका बाँध्ने, यो धेरै कुराहरू चाहिँ एउटा पुरा डिजाइन गरिन भने चाहिँ एकदम अलमल हुन्छ र हामी जेपाते गरिहाल्छौँ नि त्यो समस्या हुन्छ ठुलो। भनेपछि जस्तो कुनै पनि कार्यक्रम चलाउनुको लागि चाहिँ हाम्रो मेन रोल चाहिँ कसको हुन्छ होला त? सबैभन्दा पहिले त अघि मैले भने एउटा त्यो डिजाइन गर्नुपर्छ कसरी गर्ने भन्ने, अनि यदि त्यो डिजाइन गर्ने मान्छे जस्तो हामी कलाको कुरा गर्दैछौँ भने कला सम्बन्धित थाहा भएको त कला सम्बन्धित ज्ञाता नै हो भने त उसले आफ्नो ढङ्गले गरिहाल्छ त्यो प्रब्लम भएन, कहिलेकाहीँ चाहिँ ऊ चाहिँ त्यो डिजाइनको ज्ञाता चाहिँ हो तर ऊ कलाको होइन भने कलाको होइन अर्कै हो भने चाहिँ उसलाई चाहिँ राम्रोसँग कलाबारे बुझाउन जरुरी छ,
कहिलेकाहीँ त्यो एकदमै त्यो डिजाइनको एक्सपर्ट हुँदा हुँदै पनि ऊ चाहिँ कलाको होइन भने समस्या कहाँनिर हुँदो रहेछ भने चाहिँ है भने समस्या कहाँनिर हुँदो रहेछ भने राम्रो एमसी काठमाडौँ चलन छ कि एकदम राम्रो बोल्ने चेटिको बोल्ने एकदमै मजाको बोल्ने अन्त भनौँ न अब यो टिभीतिर यो एफएमतिर बोल्ने एकदम हुन्छ नि राम्रो ल्याएर राखिदिन्छ कि तर के छ भने उसले कलाको थाहा छैन भनेदेखि उसले कलाकार चिन्दा पनि चिन्दैन होइन अनि उसले चिनेको एकदम भनौँ न एउटा अर्कै मान्छेले उसले अनर गराएको हुन्छ अनि उसले चाहिँ कलाको कुरा गर्दा पनि गर्दैन तर कुरा चाहिँ मिठो गर्छ तर आउँदैन त्यस कारण त्यहाँनिर समस्या भएको हुनाले चाहिँ अर्गनाइजरले त्यो जिम्मा लिइसकेपछि सबैभन्दा मेन त्यहाँ एमसीको हुन्छ जिम्मा ठुलो है जिम्मा भने जो एमसी हुन्छ त्यहाँ कार्यक्रम सञ्चालक अब किनभने सबैले उसको त्यो हेरिरहेको हुन्छ कि कार्यक्रम होइन यसले कहाँ लान्छ कार्यक्रम भनेर अनि पछाडिबाट डिजाइन छ उसको छ र एमसी चाहिँ एकदम पर्फेक्ट छ भने अब कार्यक्रमलाई बिस्तारै त्यसले लिएर कता लानुपर्ने हो कहिलेकाहीँ चाहिँ के भनिन्छ भने कार्यक्रममा बिचबिचमा थप घट गर्नुपर्ने पनि हुन्छ कहिलेकाहीँ भन्नु अब त्यो यतिसम्म बोल्ने भनेर राखेको हुन्छ बढी बोलिदिन्छ एकछिनमा चाहिँ कसैले त्यसलाई कसरी कट डाउन गर्ने कसैले बोल्दै बोल्दैन त्यतिकै सकिन्छ कार्यक्रम हामी समय हामीसँग प्रशस्त छ तर अब बोल्ने सक्यो मान्छे अब के गर्ने त्यसै त हुन्छ त्यस कारण त्यो एमसीले यसलाई कसरी चाहिँ मिलाउँदै लाने भन्ने किसिमको त्यो एमसी गर्ने मान्छेले त्यो एमसीको भूमिका चाहिँ उसले राम्रोसँग अध्ययन पनि गरेको हुनुपर्छ थाहा पाएको हुनु पऱ्यो र सञ्चालन गर्न सक्ने पनि हुनु पऱ्यो कि किनकि कार्यक्रमको मूल भनेको ऊ नै हुन्छ उसले नै सबले गाइड गराएको हुन्छ ऊ कन्फ्युजनमा भयो ऊ अलमल भयो भने सब गडबड हुन्छ त्यहाँ त्यस कारण कार्यक्रमको चाहिँ मेन मान्छे तपाईँ भन्नुभयो भने त्यो एमसी नै हो त्यसले नै कार्यक्रम अगाडि बढाइरहेको हुन्छ अनि यो बाहेक जस्तो एमसी बाहेक चाहिँ अरू पनि जस्तो हुन्छ नि टिमहरू हुन्छ नि त्यसमा चाहिँ मेन रोल चाहिँ कसको हुन्छ होला अझै पनि अब त्यो त यस्तो जुन अर्गनाइजेसनले कर्नाटकको होइन अर्गनाइजेसनको मेन मान्छे त हुने नै भयो पाकिस्तानमा मान्यौँ कुनै अर्गनाइजेसन गराएको छ अब अर्गनाइजेसन त्यहाँ अध्यक्ष छ उसको त भूमिका हुने नै भयो किनकि मेन कुरा के भयो जुनसुकै कार्यक्रम गर्दा पनि त्यो किन कर्नाटकको त भन्ने कुरा त अध्यक्षले भन्नु पऱ्यो नि त फेरि किन कर्नाटकको किन कुनै कार्यक्रम होइन भनेपछि त्यो अध्यक्षको हुने र त्यसको टिमको हुने र टिमले आफ्नो भूमिका लिने त अलग आफ्नो ठाउँमा छँदैछ होइन छँदैछ किनकि हामीले कुनै पनि कार्यक्रम गर्दा चाहिँ एउटा सर्टेन लाइनमा सही ढङ्गबाट हामीले सोचे अनुसार त्यही ठाउँमा पुग्नु पऱ्यो नि त होइन अब हामीले कुरा गर्दा यो ठाउँमा जानु छ अरू ठाउँमा पुग्यो भने त बर्बाद हुन्छ भनेपछि अध्यक्षको एउटा भूमिका चाहिँ के हुन्छ भने जुनसुकै कार्यक्रममा पनि यदि एमसीले अलिकत भनौँ न बाङ्गो बाङ्गो लिएर गयो अथवा कता कता लिएर गयो भने चाहिँ सक्षम बोलाउँछ क्या उसलाई एमसीलाई बोलाउँछ र अनि उसले निर्देश गरेको हुन्छ ए हामी बाङ्गो गयौँ कता गयौँ यता हो है पर्ना जसको उसको निर्देशन बोल भन्छ किनभने उसको पछाडि के हुन्छ भने त्यो अध्यक्षको यो कार्यक्रम चाहिँ हामी यसको लागि गरेको हो भन्ने कुरा त्यो उसलाई त थाहा हुन्छ त अध्यक्षलाई होइन अनि त्यो किसिमले चाहिँ उसले सही गर्छ र अन्य अब सपोर्टिङ स्टाफले त गर्ने नै भयो होइन जस्तो फर इक्जाम्पल कहिलेकाहीँ हुन्छ भने सामान्य कुरा कहिलेकाहीँ कालीमा चलिरहेको हुन्छ खाजा खाने जसलाई जिम्मा दिएको हुन्छ उसलाई हतार खाजै ल्याएर बाँडिदिन्छ कि सिधै सुरुमा उसलाई थाहा छैन खाजा पनि ल्याएर बाँडिदिन्छ अब त्यो खाजा खाने कति बेला बाँड्ने के बाँड्ने हेर्दा त सामान्य कुरा तर तपाईँको हेर्नु होला कहिलेकाहीँ कार्यक्रम चलिरहेको हुन्छ चिया ल्याउँदै बोलिरहेको छ चिया ल्याउँदै ल्याएको हुन्छ कि अब चिया खाने कि खाजा गर्ने कि त्यसरी डिस्टर्ब गर्ने कुराहरू हुन्छ त्यो पहिला नै फिक्स हुनु पऱ्यो कि वास्तवमा मैले एक्जाम्पल मात्रै भनेको त्यो चाहिँ कसरी गर्ने कसले गर्ने जसले जिम्मा लिएको छ उसको त भूमिका हुनु पऱ्यो त्यहाँनिर अब कसैले त्यो खाजा खाने चलन छ कसैले के छ भने अनि खाला खोजिबस्छ कहिले कि कहिले कहाँ त्यो उदाहरण गर्ने सानो पानसमा राखिदिएको हुन्छ अनि त्यो बाल्ने बेलामा लाइटरै छैन बुइल छैन बत्ती नै छैन त्यहाँ अनि बत्ती लिएर कुद्छ ए यस्ता धेरै कुरा यो लजिस्टिक म्यानेजमेन्ट भन्छ नि त्यसको त कसै जिम्मा त लिएको हुन्छ नि त्यहाँ फेरि भनेपछि हामीले सानो कुरादेखि नै हामी ध्यान दिनुपर्ने भयो होइन जस्तो यो पनि छुटपुट कुराहरू हुन्छ हाम्रो जस्तो कार्यक्रममा जस्तो हामीले फर्मेट राम्रो बनाए पनि यस्तो सानो कुराले चाहिँ हामीलाई एउटा रोल भनौँ न एउटा इम्पोर्टेन्ट रोल खेल्छ जस्तो एउटा कुरा मिस हुने बित्तिकै हाम्रो चाहिँ कार्यक्रम अलिकता खल्लोपना देखिन्छ होइन र हजुरलाई जस्तो यो हाम्रो डब्लुबिसीको कार्यक्रमको जस्तो एउटा फर्म्याट होइन यो चाहिँ कस्तो भइरहेको छ त हजुरलाई यो पनि एउटा प्रश्न भनौँ न यो पनि हाम्रो एउटा कार्यक्रमकै रूपरेखा हो होइन र हामीले कसरी गरिरहेछौँ र यसलाई जस्तो हामीले कसरी लाँदा राम्रो हुन्छ होइन र हामीले अझै सुधार्नुपर्ने कुराहरू के छ होला भन्नुहोस् न होइन यो चाहिँ मलाई के भने अघि पनि भने जुन विषयमा प्रवेश भएको छ
WRABC जुन एउटा नयाँ विषयमा प्रवेश गर्छ त्यो एकदमै स्वागत यज्ञ छ र हुनुपर्ने पनि यही हो होइन। अब जहाँसम्म कार्यक्रम छ यो चाहिँ ग्रेजुअली बढ्दैछ र यसमा चाहिँ अझ राम्रो चाहिँ कसपै हुन्छ जस्तो लाग्छ मलाई। अहिले पनि भने नि होइन कि जो तपाईँहरू जो जो अब कलाकारहरू लिनुहुन्छ जो जो वक्ता लिनुहुन्छ उसको चाहिँ अझ डिटेल भनेर होक हो त अहिले पनि मैले भने ऊ होक हो त बोल्ने मान्छे होक हो त भने किसिम चाहिँ अझ राम्रोसँग चाहिँ जानु एकदम आवश्यक मैले देखिरहेको छु कि त्यो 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 त्यसले चाहिँ के गर्दोरहेछ मान्छेले भने चाहिँ त्यो सुन्ने मान्छेलाई ए बोल्ने मान्छे त यो रहेछ यो रहेछ। जस्तो फर इक्जाम्पल मैले भने चाहिँ जस्तै भनौँ न कुनै कलाकार लिइरहनु भएको छ त्यो कलाकार चाहिँ होक हो होइन अच्छा कुन कुन विषय मलाई दुःख लाग्छ अच्छा उसको चाहिँ विशेषता के हो अच्छा उसको चाहिँ भनौँ न नेपालको कलाकारको चाहिँ नेपालको कला इतिहासमा उसको स्थान कहाँ छ त अत हो भन्ने त मैले अलिकति उसको व्याख्या गरिदिनु भयो भने चाहिँ के हुँदैछ मान्छेलाई त्यो सुन्ने मान्छेलाई ए नेपालको कला इतिहासमा यो कलाकार यो उचाइमा रहेछ यसले यो कन्ट्रिब्युसन गरेको रहेछ अथवा उसले यस्तो खालको कलाकार गरेछ अथवा उसको कलाले नेपाली कला इतिहासलाई यस्तो गरेको रहेछ त्यो जम्मै बुझाने बित्तिकै के हुन्छ भने आम मान्छेले जुन सुनिरहेको हुन्छ नि उसको यो उसको दिमागमा एउटा सर्ट सेट हुन्छ कि सेट भएर अनि उसको हरेक वाक्यहरू उसले चाहिँ एकदम गहन सुन्छ र महत्त्व दिन्छ। अब त्यो के पनि गर्ने उसले थाहै पाएन को हो को होइन थाहै पाएन भने चाहिँ के छ भने त्यसले पार्ने प्रभाव भनेको अलिकति विक हुन्छ होइन। अब तर तर समष्टिमा के छ भने मलाई लाग्छ यो जसरी तपाईँले गर्दै हुनुहुन्छ यस्तो खालको कार्यक्रम कसरी गरेको छ जस्तै लागिरहेको छ मलाई त्यो भएको हुनाले चाहिँ यो यस्तै खालको कार्यक्रम नै यो आफै ठुलो उपलब्धि हो होइन ठुलो उपलब्धि हो र ग्रेजुअली यसलाई डेभलपमेन्ट गर्ने कुराहरू त आफ्नो ठाउँमा छँदैछ तर जुन विषयमा प्रवेश गरेर जुन स्टाइलमा हामी गइरहेको छौँ तपाईँ जानु भइरहेको छ होइन तपाईँले मलाई भन्नु यो एउटा भन्नु अवसर पनि दिइरहनु भएको छ र म यो अनुसार मलाई जाने बुझेको जे जसो छ भन्नु पाइरहेको छु र मैले सेयर गर्नु पाइरहेको छु र त्यो त्यो यो वातावरण भनेपछि यो कार्यक्रम यो पनि आफैमा डिजाइन हो फेरि एउटा यो यो आफै डिजाइन हो डिजाइनभित्र भयो र यो डिजाइन भएको हुनाले चाहिँ मलाई लाग्छ जहाँसम्म लाग्छ यसले एउटा कलाको नयाँ क्षेत्रमा प्रवेश गरेको छ नयाँ क्षेत्रमा त्यो भन्ने बित्तिकै यो यो जुन डिजाइन यो पनि डिजाइनै हो यो डिजाइनमा चाहिँ हामीले परम्परागत कार्यक्रमभन्दा अलग्गै जाउँ न है भने जुन सोच डेभलप गर्ने त्यो सोच आफैमा ठुलो उपलब्धि हो पहिला त होइन उपलब्धि हो त्यस कारण चाहिँ समष्टिमा हेर्दा चाहिँ मलाई यो एकदम राम्रो किसिम गइरहेको छ। अब त्यो त्यसलाई इम्प्रुभ गर्दै लाने त्यसलाई चाहिँ भन्ने कुरा चाहिँ आगामी दिनमा हुँदै पनि जाला गर्नु पनि पर्ला होइन समयले जस्तो डिमान्ड गर्छ गर्दै पनि जानु पर्ला तर अहिले हाललाई यो एकदमै स्वागत योग्य नै छ भन्ने भन्ने हुन्छ। हजुरलाई जस्तो WBCलाई केही भन्नुपर्ने कुराहरू जस्तो उहाँहरूलाई पनि एउटा विस केही छ भने भन्नुहुन्न होइन होइन मैले त्यो सबैभन्दा धन्यवादै दिनु चाहन्छु र दिइरहेको छु किनभने तपाईँको मैले अहिले पनि भने कि हामीले कलाको कुरा गर्ने भनेको कहिलेकाहीँ भन्छ नि कलाको कुरा अब पुरानै कुरा गर्ने होइन कि यसबाट केही न केही जानकारीमूलक चाहोस् भन्ने किसिमको जुन तपाईँले अर्गनाइज गर्दै हुनुहुन्छ त्यो एकदमै राम्रो छ र सँगसँगै मैले त तपाईँ बेला बेलामा कलाकारसँग परिचय लिनुहुन्छ त्यो त्यो बेलामा चाहिँ अहिले पनि मैले भने के त्यो उसको सर्टेन कुराहरू चाहोस् र सबभन्दा मुख्य कुरा चाहिँ यसको निरन्तरता चाहिँ होस् भन्ने मेरो चाहना छ र ओल्ड आर्ट ABCलाई म एकदमै रिक्वेस्ट के गर्न चाहन्छु भने एकदमै राम्रो काम हो यो चाहिँ नटुङ्गियोस् नतुइयोस् कहिलेकाहीँ के हुन्छ भने एकदम राम्रो स्पिड गइरहेको छ अनि बिचमा गएर यसले अब विश्राम लिन्छ भनौँ न कन्टिन्यू हुँदैन होइन त्यस कारण यो कन्टिन्यू होस् यसको निरन्तरता होस् भन्ने चाहन्छु र हामी सबैको एकदमै ठुल्ठुलो धन्यवाद सम्पूर्ण नेपालीकै भनौँ न धन्यवाद हामी तपाईँसँग सधैँ र यसले निरन्तरता पाओस् भन्ने चाहिँ हाम्रो चाहना आशा पनि छ र विश्वास पनि लागेको छ भन्नुपर्ने होला। धन्यवाद मुकेश सर हजुरको एकदमै अमूल्य शब्दहरू हामीले पायौँ र म कन्वे पनि गर्छु उहाँहरूलाई पर्सनली पनि र आज हामीले हजुरको पाँचौँ श्रृङ्खला पार गऱ्यौँ र आगामी दिनमा फेरि पनि यसलाई निरन्तरता दिने टोटका साथ आजको श्रृङ्खला म यहीँ टुङ्ग्याउँदछु। धन्यवाद मुकेश सर धन्यवाद WABC धन्यवाद।